नमस्ते भाइ एन्ड बहिनी, स्वागत छ तपाईले नेपाल अनलाइन स्कुलमा। र आज मैले पढाउने टपिक भनेको प्रिन्टर हो। हल्का एकछिन ल, अलि बाइकको हल्ला आछ है। ल अब हल्ला सक्यो, म पढाउँछु ल। आज मैले पढाउने के हो त, प्रिन्टर हो। प्रिन्टरमा मैले हिजो के पढाएको थिएँ त, इम्प्याक्ट प्रिन्टर पढाएको थिएँ। इम्प्याक्ट प्रिन्टरमा के पढाएको थिएँ त मैले, डट म्याट्रिक्स, लाइन र डेजी व्हील, मैले यो तीनटा पढाएको थिएँ है हिजो ल। तपाईले यो भिडियो हेर्नु भएको छैन भनेदेखि त्यो पुरानो भिडियो हेर्नु, अनि यो हेर्नु। यति हेरेपछि तपाईले प्रिन्टर के हो भन्ने आइडिया हुन्छ र इम्प्याक्ट प्रिन्टर चाहिँ कस्तो हो भने त्यो पनि थाहा हुन्छ। र इम्प्याक्ट प्रिन्टर हुँदै चाहिँ नन इम्प्याक्ट किन आएको भनेर मैले ठ्याक्कै त्यसमा भनिदिएको छ, तपाईहरुलाई सजिलो हुन्छ के बुझ्न। म आज चाहिँ नन इम्प्याक्टको मात्र हल्का रिभाइज गरिदिन्छु ल। नन इम्प्याक्ट भनेको कस्तो हो भनेदेखि हाम्रो आवाज हल्का अलि फास्ट भए जस्तो लाग्यो हैन, म बिस्तारो बोल्छु ल। नन इम्प्याक्ट प्रिन्टर भनेको कस्तो प्रिन्टर हो भनेदेखि हामीले प्रिन्ट गर्दाखेरि के हुन्छ त, नोइज कम आउने खालको, फास्ट भएको, फास्ट प्रिन्ट हुने, क्वालिटी बेटर भएको हैन। अर्को भनेको के हुन्छ त, हाम्रो नोइज त आउँदैन, फास्ट भयो, क्वालिटी एकदम राम्रो आउने। ल यति हो हैन, अरु पनि धेरै हुन सक्ला हैन। तर यो के हुन्छ त, यो तीनटा कुरा हो नि, यो तीनटा प्रोपर्टिज। यो इम्प्याक्ट भन्दा चाहिँ इम्प्रुभमेन्ट भएको हुन्छ यो प्रिन्टरहरु ल। अब यहाँ हेरौँ, नन इम्प्याक्ट प्रिन्टरमा के छ त, हाम्रो लेजर छ, इङ्कजेट छ है, थर्मल छ, फोटो छ, अर्को प्लटर छ। म चाहिँ हल्का हल्का माथि थोरै भनिदिन्छु, अनि बिस्तारै डिटेलमा लान्छु ल। किनभनेदेखि यो सबै एउटै भिडियोमा नभ्याउला जस्तो मलाई लाग्यो हैन। म चाहिँ के गर्छु भनेदेखि नि, छोटो सानो हुन्छ नि, सानो अहिले भनिदिन्छु र म बिस्तारै यो सकेपछि अर्को भिडियो नि बनाउँछु। यो भिडियोमै तीनटा प्रिन्टर कभर गरिदिन्छु, अनि सजिलो हुन्छ के बुझ्न। लेजर प्रिन्टर भनेको कस्तो प्रिन्टर हो भनेदेखि, यसले प्रिन्ट गर्नको लागि के युज गर्छ त, लेजर लाइटको हेल्प लिन्छ है, यति बुझिराखौँ है। अर्को भनेको इङ्कजेट छ नि, इङ्कजेटमा चाहिँ के हुन्छ भनेदेखि प्रिन्ट गर्नको लागि यसले के युज गर्छ त, इङ्क युज गर्छ है। हो, इङ्कजेट चाहिँ एकदम सबसे महँगो प्रिन्टर हो, यसको मेन्टेनेन्स पनि एकदम महँगो नै पर्छ के, बुझ्यौ। र किन्दाखेरि प्राय लेजरै किन्छन् मान्छेहरूले, किनभनेदेखि त्यसमा खासै इङ्कहरू पनि त्यस्तो खासै राख्नु पर्दैन, टोनर पाउडर भन्ने हुन्छ। अनि इङ्कजेटमा चाहिँ इङ्क हाल्नुपर्छ। अब इङ्कजेटमा इङ्क हाल्नु त पर्छ, तर कस्तो हुन्छ भनेदेखि, अब तिमीलाई रातो भनेर छुट्टै हाल्नुपर्छ, निलो भनेर छुट्टै हाल्नुपर्छ, पहेँलो भनेर छुट्टै हाल्नुपर्छ। र तिमीले एचपीको प्रिन्टर राखेको छौ भनेदेखि ब्रदर्सको लागि सपोर्ट नहुन सक्छ, ESPN को लागि सपोर्ट नहुन सक्छ, त्यस्तो हुन्छ क्या। भनेपछि तिम्रो जुन कम्पनीको प्रिन्टर हो नि, त्यही कलरको इङ्क चाहिए हुन सक्छ के, यस्तो हुन्छ है। त्यस कारणले प्राय धेरै मान्छेले चाहिँ इङ्कजेट युज नगरेको पाइन्छ है। अनि अर्को भनेको थर्मल छ हाम्रो हैन। थर्मल चाहिँ कस्तो हेर, नामै के छ त, थर्म हामीले कतातिर पढिरह हुन्छ त, फिजिक्सतिर हिट भनेर पढिरह हुन्छ नि। अब तिमीहरूले त नपढ्लाउ, तर 11-12 पढ्ने भाइहरूलाई थाहा हुन्छ हैन। अब 11-12 को लागि नि मैले यो खास भिडियो बनाएँ हैन, सबैले कभर होस् भनेर मैले भिडियो बनाउन खोजेको हैन। थर्मल भनेको कस्तो हो भनेदेखि, यो चाहिँ प्रिन्टर नै होइन, यसले के गर्छ भनेदेखि हिट युज गरेर चाहिँ प्रिन्ट गर्छ के। यसको लागि चाहिँ तिमीलाई स्पेशल टाइपको पेपर हुन्छ के, त्यो पेपरमा पहिलेदेखि केही केमिकल राखेका हुन्छन् हैन। अर्को भनेको यहाँनिर फोटो हो के। हो, थर्मल प्रिन्टर चाहिँ प्राय हाम्रो एटिएम कार्डतिर युज गर्छन्, अर्को होटेलतिर युज गर्छन्। यो चाहिँ प्राय बिलिङतिर युज गरिन्छ क्या। किनभनेदेखि एक त यसको पेपर सस्तो हुन्छ, र अर्को कुरो भनेको पेपर पनि सस्तो हुन्छ, मेन्टेनेन्स पनि सजिलो हुन्छ कि यसको हैन। र प्राय सानो कामको लागि ठुलो चाहिँ इन्भेस्टमेन्ट गरिरह हुँदैन। अर्को भनेको फोटो छैन। अब हुन त यो लेजरले नि फोटो प्रिन्ट गर्छ, इङ्कजेटले नि गर्छ, थर्मलले खासै गर्दैन हैन। तर यो फोटो भनेर यसमा छुट्याइदा यसको मेन रिजन भनेदेखि यो लेजर र इङ्कजेटले चाहिँ के गर्छ भनेदेखि प्रिन्ट त गर्छन्, तर खास के हुन्छ भनेदेखि यिनीहरू चाहिँ पिक्चरको लागि बना हुँदैनन् के। यिनीहरू चाहिँ लेटर नै प्रिन्ट गरोस् वा टेक्स्ट नै प्रिन्ट गरोस् भनेर बना हुन्छन् के। र फोटोमा चाहिँ के हुन्छन् भनेदेखि यसमा चाहिँ हल्ला धेरै आयो ल, म हल्का साउन्डको लेभल नै बढाउँछु आफ्नो, अनि स्पिड पनि हल्का थोरै कम गर्छु ल। अब यसमा के हुन्छन् भनेदेखि, तिम्रो फोटो प्रिन्टरमा लेजर प्रिन्टरले प्रिन्ट गर्नु र इङ्कजेटले प्रिन्ट गरेको फोटोमा
फोटो मध्ये एकदम धेरै क्वालिटी आउँछ कि एकदम जस्ताको हाम्रो जस्तै स्क्रिन जस्तो पिक्चर देखायो नि फोटो प्रिन्टरले ठ्याक्कै त्यस्तै युज गर्छ के। यो चाहिँ कस्तो ठाउँमा युज गर्छन् भनेदेखि हाम्रो फोटो प्रिन्टर स्टुडियो हुन्छ नि, हामी फोटो खिचाउन जान्छौँ नि आइडी कार्डको वा अरू कुराहरूको होइन फ्यामिलीहरू फोटो खिचाउन जान्छौँ नि हो त्यहाँनिर युज गर्छन्। थर्मल कहाँ युज गर्छन् त यो बिल्डिङतिर युज गर्छन्, स्टुडेन्टतिर युज गर्छन्, एटिएमतिर युज गर्छन्। इङ्कजेट र यो लेजर कहाँ युज गर्छन् त फोटोकपी मेसिनमा। र अब बाँकी के छ त हाम्रो प्लटर्स। प्लटर्स हाम्रो कहाँ युज गर्छन् भनेदेखि नक्सा बनाउँछन् नि नक्सा। अब नक्सा अब तिमीहरूले पढाएको छैन तिमीहरूले अब त्यो बुकको मैले ठ्याक्कै नाम बिर्सेँ है, त्यो सबै म्याप भएको बुक हुन्छ नि त्यो मैले ठ्याक्कै मैले एटलास हो एटलासमा जुन प्रिन्ट गरे हुन्छ नि त्यो प्लटर्सबाट गरिन्छ क्या। र प्लटर्सले के कुरा प्रिन्ट गर्छ त हाम्रो घरको नक्सा के म्याप प्रिन्ट गर्छ। घरको नक्सा पो भनेछु मैले बिर्सेर सरी है। हाम्रो ग्लोबल हुन्छ नि पृथ्वीको नक्सा नेपालको नक्सा जति प्रिन्ट भएको हुन्छ नि त्यो प्लटर्सले गरिरहेको हुन्छन् है। र अरू के प्रिन्ट गर्छ त्यसले हाम्रो घरको जुन आर्किटेक्चर हुन्छ नि एउटा इन्जिनियरहरूले डिजाइनिङ गर्छ नि हो त्यसको लागि के हुन्छ भनेदेखि ठुलो कागज हुन्छ के। नर्मल हाम्रो यो प्रिन्टरले कस्तो गर्छ त A4 गर्छ, A3 गर्छ, A1 गर्छन् होइन। लगभग यो 1 बित्ता 2 बित्ता मात्र प्रिन्ट गर्न सक्छन् के। त्योभन्दा वाइड भयो भने चाहिँ यिनीहरूले प्रिन्ट गर्न नसक्ने हुन सक्छन् के। तर प्लटर के हुन्छन् भनेदेखि हामी कति फिट छौँ त 4-5 फिट छौँ नि लगभग हो त्यस्तो ठुलो पेपरहरू पनि प्रिन्ट गर्न सक्छन् कि प्लटरले। त्यस कारणले चाहिँ यो प्लटरहरू युज गरिन्छ है नक्साको लागि। यसमा चाहिँ ठुलो कागजहरू युज गरिरहेको हुन्छौँ है। ल म चाहिँ अब डिटेलमा जान्छु ल। माथि त सबै बुझ्यो होइन, लेजर बुझ्यो, इङ्कजेट पनि बुझ्यो होइन, थर्मल पनि बुझ्यो होइन, फोटो पनि बुझ्यो, प्लटर पनि बुझ्यो होइन। यो पेन बेस प्लटर इलेक्ट्रोस्ट्याटिक प्लटर के होइन यिनीहरूको टाइप हो क्या, कसरी प्रिन्ट गर्छ भनेर फरक हो कि। पेन बेसमा पेन युज हुन्छ, इलेक्ट्रोस्ट्याटिकमा चार्ज हुन्छ क्या। ठ्याक्कै यसको जुन प्रिन्ट गर्ने हेड हुन्छ नि त्यो चार्ज हुन्छ इलेक्ट्रिसिटीबाट अनि ठ्याक्कै ट्रान्सफर गर्छ क्या, अनि त्यसरी प्रिन्ट भइरहेको हुन्छ होइन। त्यो केही डराउनु पर्दैन, म सबै बिस्तारै कभर गर्छु है। यो चाहिँ डट म्याट्रिक्स हो होइन, मैले यो हिजो पढाएको थिएँ है डट म्याट्रिक्स। यो भनेको लाइन प्रिन्टर। डिटेलमा जान्न मन लागेमा मैले हिजोको भिडियोमा पढाएको थिएँ है, हिजोको भिडियो हेर्नु ल अनि सजिलो हुन्छ है। अब म चाहिँ तल आएँ है, यहाँ हेर नि यहाँनिर अब यो भन्नुपर्छ त्यो कुन प्रिन्टर हो मैले पर्दैन नि। यहाँनिर के छ त यो इङ्क। अब इङ्क कहाँ युज गर्छौँ त हामीले, कस्तो प्रिन्टरमा युज गर्छौँ त इङ्कजेटमा हो नि हो। अर्को यहाँनिर हेर न यो चाहिँ के हो त हाम्रो लेजर प्रिन्टर हो है ल हो नि। म चित्र एकछिन ल, यो इङ्कजेट प्रिन्टर हो, यो लेजर प्रिन्टर हो। यो चाहिँ EPS कम्पनीको इङ्कजेट प्रिन्टर रहेछ होइन। अब यो चाहिँ कस्तो हुन्छन् भनेदेखि यो प्रिन्टरमा मैले यो प्रिन्टर मैले नि चलाएको छु होइन। यसको यहाँनिर कभर छ नि ठ्याक्कै माथि उठ्छ कि यहाँनिर हो। अनि यसबाट के गर्न सक्छ त हामीले एउटा भनेको फोटोकपी गर्न सक्छौँ, अर्को भनेको प्रिन्ट पनि गर्न सक्छौँ कि। अब प्रिन्ट कसरी गर्ने त यहाँनिर पछाडितिर यसको एउटा केबल हुन्छ क्या, केबल हो। त्यो केबल ल्याएर कम्प्युटरको कहाँनिर जोड्ने त USB-मा जोड्ने है हो। USB-मा जोडिदिनु पर्छ हामीले होइन। अनि USB-मा जोडिदिनु पर्छ अनि जोड्ने बित्तिकै चाहिँ चल्दैन होइन। जोडिसकेपछि कम्प्युटर हाम्रो देखाउँछ प्रिन्टर चाहिँ तपाईँको कनेक्ट भइसकेको छ भनेर। अब हामीले के गर्नुपर्छ त्यसको सफ्टवेयर हाल्नुपर्छ, त्यसलाई टेक्निकल भाषामा ड्राइभर भन्छ है। त्यो झुकिनु पर्दैन। लेजर प्रिन्टरको पनि त्यस्तै हुन्छ। र प्राय यो विन्डोज 7 तिर चाहिँ ड्राइभर हाल्नुपर्छ, विन्डोज 8 तिर ड्राइभर हाल्नुपर्छ, XP तिर हाल्नुपर्छ होइन। तर विन्डोज 10 तिर चाहिँ के हुन्छन् भनेदेखि विन्डोज 10 र आउने अहिले विन्डोजको भर्जनहरूमा पहिलेदेखि नै ड्राइभर हालिदिएर सकेका हुन्छन् कि। अब हामीले के गर्न सक्छौँ त्यसो भयो भने एक्स्ट्रा ड्राइभर हालिराख्नु पर्दैन। यहाँनिर प्रिन्टरमा एउटा जोड दिने अनि यहाँबाट USB को हुन्छ नि, USB को कम्प्युटरको USB के त्यो हामीले पेन ड्राइभ छिराउँछौँ नि वा माउसको छिराउँछौँ नि त्यहाँनिर त्यसलाई छिराएर अनि हामीले के गर्न सक्छौँ त युज गर्न सक्छौँ। यति मात्र हुन्छ है, यति भयो होइन। अब यहाँनिर चाहिँ के हुन्छन् भनेदेखि अब यहाँनिर इङ्कहरू छ नि, यो इङ्कहरू हो। यहाँ हेर नि यहाँ CMY भने कि यिनीहरूको आफ्नै कलर नेमिङ हुन्छ है। C भनेको निलो हो,
एम भनेको रातो हो, वाइ भनेको पहेँलो हो। यो ठ्याक्कै यो तीनटा कलरको कम्बिनेसन लिएर चाहिँ फरक फरक कलर बनाइरहेको हुन्छन् के। अब के हुन्छ भने इङ्क हामीले कहाँ हाल्छौँ भनेदेखि यसलाई ठ्याक्कै यहाँनिर हेर नि, यो ग्याप छ नि, यो ग्याप रकम अर्को कलरले देखाउँछु ल। यहाँ हेर नि, यो जुन ग्याप छ नि, ग्याप यहाँ ग्याप ग्यापबाट ठ्याक्कैले उठायो भने नि यहाँ यस्तो सानो यस्तो टुप्पो हुन्छ क्या हो। ठ्याक्कै रबरको टुप्पो निकालेर हामीले इङ्क छ नि, इङ्क ठ्याक्कै इङ्क हामीले यहाँनिर हाल्ने हो क्या, हाल्ने हो। इङ्क हाल्ने भने ठ्याक्कै यहाँनिर कुन इङ्क कुन बट्टामा हाल्ने भनेर यहाँनिर सीको लागि सी दिया हुन्छ, एमको लागि एम, वाईको लागि वाई। ब्ल्याक भन्ने छ नि, ब्ल्याक भन्ने हो। ब्ल्याक भन्ने चाहिँ यतातिर अर्को साइडमा हुन्छ, कलर भन्ने चाहिँ यो साइडमा चाहिँ प्रायः राखिरहेको हुन्छ है। यसरी भइरहेको हुन्छ, मैले चाहिँ ठ्याक्कै देखाइदिएँ होइन। यो भनेको यो पावरको बटम छ नि, यो थिच्यो भने चाहिँ प्रिन्टर अन हुन्छ। यहाँनिर चाहिँ तिम्रो अरू पनि हुन्छ होइन, धेरै कुरा हुन्छ। अहिले तिमीहरूले बुझ्दैनौ, बेकारमा तिमीलाई गाह्रो मात्र हुन्छ होइन। मैले सबै कुरा कभर गर्न खोजिनँ है। अनि यो इङ्कजेटमा चाहिँ प्रिन्ट गर्नको लागि अब म इङ्कजेटको भन्छु ल। इङ्कजेटमा चाहिँ प्रिन्ट गर्नको लागि के हुन्छ भनेदेखि म अब भन्छु, म यसलाई चाहिँ नोटप्याडमा भन्छु, वान नोटमा भन्छु ल। मैले हिजो इम्प्याक्ट प्रिन्टर पढाएको छु है तिमीहरूलाई, हिजोको भिडियो हेर्ने है। त्यसमा चाहिँ मैले के भनेको थिएँ भनेदेखि प्रिन्ट गर्नको लागि के हुन्छ त, यहाँनिर रिबन हुन्छ होइन। रिबनमा के हुन्छ त, पिन हुन्छ क्या, यसरी पिन यसरी ठोक्किन्छ होइन रिबनमा। अनि रिबनमा ठोकेर कहाँ ठोकिन्छ त, कागजमा ठोकिन्छ होइन। अनि कागजमा ठोकेर के हुन्छ त, प्रिन्ट भइरहेको हुन्छ होइन। अब यहाँनिर एकछिन हल्ला भइरहेछ ल, म एकछिन रोकेर भन्छु। हल्ला सक्यो है। अब मैले आज के पढाउँछु त, इङ्कजेटमा हुन्छ नि। अब इङ्कजेटमा नि ठ्याक्कै अब के हुन्छ त, पेपर हुन्छ होइन। अब हामीले त प्रिन्ट केमा गर्छौँ त, पेपरमा। तर यहाँनिर इङ्कजेटमा यहाँनिर यसो पिन हुन्छ नि, पिनको ठाउँमा पिन नभएर के हुन्छ त, पाइप हुन्छ नि कि पाइप। हामीले ललिपप खा हुन्छौँ नि, ललिपपको जस्तो पाइप हुन्छ, तर एकदम त्योभन्दा हल्का मसिनो हुन्छ है। अनि यहाँनिर यस्तो पाइप हुन्छ है, पाइप आ हुन्छन् होइन, पाइपहरू आ हुन्छन् है यसरी। अनि के हुन्छ भनेदेखि इङ्कजेटमा के हुन्छ त, इङ्क हुन्छ। इङ्क भनेको के हो, हाम्रो मसी हो नि। अब के हुन्छ, यो पाइप छ नि, पाइप। अब इङ्कजेटमा के हुन्छ भनेदेखि यहाँ पाइप छ नि, पाइपबाट चाहिँ ठ्याक्कै जुन हाम्रो प्रिन्टरमा मसी राखेको हुन्छ नि हो, त्यो बट्टाबाट एउटा सानो पाइप भएर आएको हुन्छ के। जस्तै हाम्रो घरमा के हुन्छ त, धारामा के हुन्छ त, ट्याङ्कीबाट पाइप हुन्छ नि हो। यो ट्याङ्कीलाई चाहिँ के भनिन्छ त, ट्याङ्कीलाई चाहिँ के बुझौँ हामीले त, मसी राखेको भाँडो। र जुन हाम्रो पाइप आहा नि त्यसलाई हामी के बुझौँ त, हाम्रो पाइप। र पेपरलाई हामीले के बुझौँ त, अहिले भाँडो बुझौँ है। अब हामीले के हुन्छ त, घरमा ट्याङ्कीबाट पाइपबाट आएर के हुन्छ त, हाम्रो भाँडो हुन्छ नि। भाँडो भनेको के हुनसक्छ त, बाल्टिन हो। बाल्टिनमा आएर पानी भरिन्छ नि हो। अनि हाम्रो प्रिन्टिङमा पनि त्यस्तै भइरहेको हुन्छ क्या। त्यो चाहिँ कसरी भइरहेको हुन्छ भनेदेखि जहाँ इङ्क हुन्छ नि, इङ्क राखिने ठाउँलाई चाहिँ हाम्रो अब के भन्छ, मैले ठ्याक्कै नाम बिर्सेँ होइन। अब यहाँनिर पाइपबाट आएर एउटा सानो एउटा कार्ट्रिज भन्ने एउटा कम्पोनेन्ट हुन्छ क्या इङ्कजेटमा है, CATRIDGE कार्ट्रिज भन्ने। यहाँनिर ठ्याक्कै यो जोड्या हुन्छ कि यस्तो प्रिन्टर हेडमा होइन, पाइपमा। अब यसरी कसरी प्रिन्ट गरिरहेको हुन्छ भनेदेखि ठ्याक्कै यो इङ्क आयो नि, इङ्क भयो पाइपबाट चाहिँ ठ्याक्कै कार्ट्रिजमा छुन्छ होइन। कार्ट्रिजले चाहिँ गएर के गर्छ त, पेपरमा छुन्छ क्या हो। अनि जस्तो अब हामीले यहाँनिर जस्तो इमेज देखाउँ नि, जस्तो पिक्चर दिएको छ वा टेक्स्ट दिएको छ वा के लेखेको छौँ नि, त्यो ठ्याक्कै कुरा के हुन्छ त, यो कार्ट्रिजमा चाहिँ त्यसको इमेज बन्छ होइन। अनि त्यसले के गर्छ, यहाँनिर पेपरमा छुन्छ। अनि यसरी घिस्रिन्छ के। अनि घिस्रेर के गर्छ त, प्रिन्ट गर्छ। पहिले एक लाइन घिस्रिन्छ, एक लाइन प्रिन्ट हुन्छ। फेरि तल आउँछ, अर्को लाइन घिस्रिन्छ, अर्को लाइन प्रिन्ट हुन्छ। के हुन्छ त्यसपछि तल आउँछ होइन, फेरि तल लाइन एक लाइन घिस्रिन्छ, तल प्रिन्ट हुन्छ। यस्तो गर्दा गर्दै तलसम्म आउँछ, पुरै सकिन्छ है। एउटा पेपर सकिन्छ होइन, त्यसपछि फेरि अर्को पेपर पनि त्यस्तै प्रिन्ट भइरहेको हुन्छ है। ल मैले अब यो सकाएँ ल। अब अर्को हाम्रो के छ त, अर्को प्रिन्टर भनेको एकछिन ल, म सबै आरामले पढाइदिन्छु है। र मैले अघि भनिहालेँ है, अलि इङ्कजेट चाहिँ धेरै महँगो पनि हुन्छ। र तिमीले यहाँनिर कुन कम्पनीको छ हाम्रो प्रिन्टर, PSON प्रायः यही चलाइरहेको हुन्छन् होइन, सबैले यही कम्पनी यो हुन्छ वा ब्रदर हुन्छ। अर्को तिम्रो भनेको अब धेरै हुन्छ, SP पनि हुन्छ होइन। तर यो के हुन्छन् भनेदेखि तिमीले यहाँनिर PSON कम्पनीको इङ्क किन्यो नि, तिम्रो त SP मा नलाग्न सक्छ, ब्रदरमा नलाग्न सक्छ, यस्तो चाहिँ प्रब्लमहरू आइरहेको हुन्छ है। ल यो चाहिँ हामीले बुझिराख्नुपर्छ ल। अनि जुन कम्पनीको हो नि त्यही कम्पनीको इङ्क हामीले किन्नुपर्छ क्या। कम्पनीलाई चाहिँ हाम्रो टेक्निकल भाषामा भेन्डर भनिन्छ ल। यो झुक्किनु भएन है, हामी भेन्डर भनेको केही होइन, त्यो कम्पनीलाई भनेको टेक्निकल भाषामा भेन्डर भनिन्छ है। अर्को हाम्रो के छ त, यो प्रिन्टर
यो भनेको लेजर प्रिन्टर हो। लेजर प्रिन्टरमा नि प्रिन्टिङ त भइरहेको हुन्छ। अब प्रिन्टर सबै प्रिन्टरले त के गर्छ त प्रिन्ट नै गर्छ होइन। तर लेजरमा चाहिँ के हुन्छन् भनेदेखि नि धेरै युनिक लाग्छ क्या मलाई यसमा। अरूभन्दा चाहिँ एकदम खतरा लाग्छ मलाई। खतरा किन भनेदेखि नि यो चाहिँ एकदम अरूभन्दा फास्ट पनि हुन्छ, क्वालिटी पनि राम्रो हुने होइन, र प्रिन्ट गरिसकेपछि धेरै बेरसम्म टिक्ने पनि हुन्छन् के हो। त्यो भइरहेको हुन्छ होइन। र हामीले इङ्कजेटमा के युज गरेको थियौँ त, हामीले इङ्क युज गरेको थियौँ नि। अब लेजर प्रिन्टरमा हामीले के युज गर्छौँ त, टोनर पाउडर भन्ने युज गर्छौँ के हो। त्यति मात्र फरक हो, बाँकी कुरा सेम हो के। प्रिन्टिङ गर्ने स्टाइल उस्तै हो होइन। र टोनर पाउडर हुन्छ नि, यो टोनर पाउडरलाई चाहिँ के गर्छ त लेजर प्रिन्टरले, यो अल्ट्रा भायोलेट रे भन्ने हुन्छ कि युभी रे भन्ने हुन्छ नि, युभी रेले हिट दिएर पगालेर अनि चाहिँ प्रिन्ट गरेर आउँछ होइन। म चाहिँ तिमीहरूलाई स्टेप बाई स्टेप नै भन्छु ल। म फिगर बनाउँछु ल, आत्तिनु पर्दैन है, म बिस्तारी जान्छु है ल। मानम एकछिन ल, म चाहिँ राम्ररी नै पढाइदिउँ भनेर सोचिरहेको छु क्या, पछिसम्म तिमीहरूलाई आइडिया होस् भनेर है। अघि हल्ला भइरहेको थियो, बाइकहरूको नोइज आइरहेको थियो, त्यही भएर मैले केही बोलिनँ है। त्यही भएर म के गर्छु त आरामले। अब लेजर प्रिन्टरमा के हुन्छन् भनेदेखि यस्तो एउटा ड्रम हुन्छ क्या हो। यसलाई के भन्छ त फोटो सेन्सिटिभ ड्रम भनिन्छ के, बुझ्यो। फोटो सेन्सिटिभ ड्रम भनिन्छ होइन। खास यो बेलना हुन्छ नि, बेलना भनेर हाम्रो पाइप जस्तै हुन्छ क्या, पाइप जस्तै। अब कुनै कहिले प्रायः चाहिँ निलो कलरको हुन्छ, कुनै कुनै ठाउँमा हरियो कलर के अरे रातो कलर नै हुन्छ होइन। कलरले त खासै केही फरक पार्दैन हाम्रो होइन। तर मैले यो छ नि, यो जुन यो यतातिरको पार्ट छ नि, यो पार्ट हो, यो पार्टलाई चाहिँ मैले अब कसरी हेरेँ त यतातिरबाट यसरी फर्काएर हेरिरहेको छु कि यहाँनिर यस्तो छ भनेर बुझौँ कि यस्तो छ भनेर है, बुझ्यो। मैले चाहिँ माथिबाट हेरिरहेको छु क्या, माथिबाट ल। त्यो चाहिँ हामीले बुझिराख्नुपर्छ है ल। अब यसमा के हुन्छन् भनेदेखि अब हुन त अलि एडभान्स नै हो, तर म चाहिँ यसो पढाइदिउँ भनेर सोचेँ क्या, सजिलो हुन्छ नि तिमीहरूलाई पछि पनि बुझ्न ल। अब यसमा के हुन्छ भनेदेखि हाम्रो यहाँनिर यो हो नि, यो फोटो सेन्सिटिभ ड्रम भनिन्छ क्या यसलाई। यसमा के हुन्छ भनेदेखि सबसे अगाडि यसलाई चार्ज गरिन्छ क्या। चार्ज भन्नाले इलेक्ट्रिसिटी पठाइन्छ होइन। इलेक्ट्रिसिटी पठाएर के हुन्छ, यो छ नि ड्रमलाई चार्ज गरिन्छ के, बुझ्यो। अनि चार्ज गरिसकेपछि के हुन्छ भनेदेखि अब यसलाई चार्ज गरिसकेपछि अब यहाँनिर तिम्रो अब हाम्रो के हुन्छ त प्रिन्ट गर्नको लागि के चाहिन्छ त, डाटा चाहिन्छ नि। हामीले जुन के हुन्छ त प्रिन्टरबाट पठाइरहेको हुन्छ नि हाम्रो कम्प्युटरबाट। अब डाटा चाहिँ ठ्याक्कै अब के हुन्छ त डाटामा, कि त इमेज हुनसक्छ कि त टेक्स्ट हुनसक्छ। टेक्स्ट भनेको के हो त हाम्रो लेखेका कुराहरू हो। अब यसले के गर्छ त, यसको आफ्नो मेमोरी हुन्छ नि, मेमोरीमा ल्याएर राख्छ। अनि मेमोरीबाट चाहिँ कस्तो बनाउनु पर्ने हो नि, ठ्याक्कै यो छ नि ड्रममा हो, ठ्याक्कै त्यही अनुसार यो ड्रममा खाने यहाँनिर त्यस्तै खालको चित्रहरू बनाउँछ क्या, चित्रहरू बनाउँछ। तर चित्र बनाउनुभन्दा अगाडि के हुनुपर्छ त, यो चार्ज हुनुपर्छ है। अनि यसले चार्ज गरेर राख्छ होइन। चार्ज गरिसकेपछि के गर्छ त, अब यहाँनिर फोटो बनाउँछ होइन। फोटो बनाइसकेपछि यहाँनिर के गर्छ त, अब यहाँनिर टोनर पाउडर हाल्छ क्या, टोनर पाउडर। टोनर पाउडर भइसकेपछि के हुन्छ त, अब यहाँनिर ठ्याक्कै जहाँ जस्तो इमेजहरू बनायो नि त्यहाँनिर गएर चाहिँ पाउडर चाहिँ अलिक बढी बसिदिन्छ क्या। अनि यहाँनिर त्यसपछि के हुन्छ त, तिम्रो पेपर आउँछ क्या। अनि पेपर ठ्याक्क यसरी आउँछ अनि एक रोल भएर निस्किन्छ क्या। अनि ठ्याक्क सबै पेपरमा के हुन्छ त, प्रिन्ट भइदिन्छ। प्रिन्ट भइसकेपछि के हुन्छ त, यहाँनिर जति एक्स्ट्रा पाउडर थियो नि त्यसलाई चाहिँ हटाइन्छ, यसरी प्रिन्ट भइन्छ ल। यति मात्र हो है। लेजर प्रिन्टरको चाहिँ एउटा बेफाइदा छ है। यहाँनिर मैले जुन यो देखाएँ नि, यो फोटो सेन्सिटिभ ड्रम, यसलाई चाहिँ हामीले लाइटमा राख्नुहुन्न के। यसमा घामको हुन्छ नि, हाम्रो सनको लाइट हल्का नि पऱ्यो भने चाहिँ ड्यामेज हुने डर हुन्छ है। नाम हेरेर नि के छ त्यो, फोटो सेन्सिटिभ ड्रम हो। यो केबाट चल्ने हो त, हाम्रो चार्जबाट चल्ने हो। चार्ज भनेको के हो त, हाम्रो एनर्जीबाट चल्ने हो क्या। त्यस कारण यसलाई सनलाइटबाट चलाउन सकिँदैन है। सनलाइटको यो एक्सेसमा आयो भने यो चाहिँ प्रायः ड्यामेज हुने भइन्छ ल। आजलाई यति नै है। ल हस् त, धन्यवाद।